विदेश जा। जान्न। किन जाँदैनस्? म यी नेपालमै बसेर केही गर्न चाहन्छु। के गर्छस् तैँले नेपालमा? के गर्छस्? तँ जस्तो सोझो मान्छेको लागि नेपालमा ठाउँ छैन। भ्रष्टाचार गर्छस्? दलाली गर्दै हिँड्छस् कि पार्टीको झोला बोकेर राजनीति गर्छस्? श्रम गर्छु। श्रम गर्नको लागि यहाँ श्रमको उचित मूल्य हुनु परेन? आज नहोला, भोलि नहोला, पर्सि नहोला, एक न एक दिन श्रमको उचित मूल्य कसो नहोला त? यही आसमा तेरो बारीको बास हुन्छ अनि बोकबोकै मर्छस् त। अब मर्नु पर्यो, मरौँला। त मर्लास् अनि छोराछोरी? होइन, बिहा नभएका मान्छे छोरछोरी चाहिँ बिचमा कहाँबाट आए? अनि यतिकै बस्छस्? बिहा गर्दैनस्? बिहा त समय आएपछि गर्नु पर्ला नि। कहिले आउँछ तेरो समय? कहिले आउँछ? कपाल कता कति फुल्न थालिसक्यो, गालाको रस सुकिसक्यो। गालाको रस सुके पनि मनको रस सुकेको छैन नि त। यति इन्जेलसम्म तेरो भर परेर बस्नु नै मेरो गल्ती थियो। जान त जा जा, कहाँ जाने हो, कसो जाने हो, जा। खुल्ला आकाशको चरी जस्तो पैसा भेटेट पारा कहाँ जाने हो, जा।